सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी लाग्रेन्ज मिन भ्याल्यु थ्योरम हिजो जुन चाहिँ हामी रोल्स थ्योरम हिजो हामी जुन चाहिँ मजाले तपाईँहरूलाई बुझाइदिइसकेको छु, त्यसको जोमेट्रिकल कन्सेप्ट पनि मैले देखाइदिइहालेँ। अनि विथ द हेल्प अफ क्यालकुलस कस्तो हुन्छ, द्याट इज dy/dx चाहिँ के पनि हो, स्लोप अफ द ट्यान्जेन्ट पनि हो भन्ने कुरा मजाले विस्तारपूर्वक हिसाबसँगै मैले तपाईँलाई बुझाइदिइसकेको छु। त्यो बुझ्नु भयो भने आज लाग्रेन्ज मिन भ्याल्यु थ्योरम जुन चाहिँ छ त्यसको मजाले बुझ्नु सक्नुहुनेछ। सजिलै छ, हिजो जस्तै छ। त्यसै कारणले अब यो लाग्रेन्जको लागि पनि हामीलाई जोमेट्रीको लागि अलिकति क्लास 11 को नलेज र अलिकति क्यालकुलस जुन चाहिँ हामीले अलिक गर्दै आइरहेको त्यो चाहिनेछ। सो भिडियो सुरु गर्नु अगाडि म सबैलाई यही नम्र निवेदन छ सबैलाई कि यो म्याक्सिमम सेयर गरिदिनुहोस्, सो द्याट हाम्रो कुनै पहाडवासीको हाम्रो भाइ बहिनीहरू कुनै पछि रहने छैन अहिलेको यो जुन चाहिँ समयमा। सो अहिले अब त्यति नै हो कि सबैलाई नम्र निवेदन छ कि सबैलाई सेयर गरिदिनुहोस् है। त्यसपछि तपाईँहरूले अगर मेरो भिडियोजहरू तपाईँलाई मन पर्दैछ नै भने र कुनै पनि भिडियोज मिस गर्नु चाहनु हुँदैन। जस्तै म क्लास 12 को मात्रै होइन, म कम्पिटेटिभ एक्जाम्सहरूको लागि जस्तै आइआइटीहरूको लागि एनडीको लागि सबै स्टडी मेटेरियल्सहरू र कसरी पढ्नुपर्छ र के कुन चाहिँ किताबहरू चाहिनेछ त्यसको इन्फर्मेसनहरू म पनि दिनेछु। त्यसै कारण मेरो भिडियोज मेरो जुन चाहिँ च्यानल छ मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु सो द्याट तपाईँहरूले फर्स्ट नोटिफिकेसन पाउनुहुनेछ, किनकि डेली सेयर गर्नु पनि मिल्दैन भ्याउँदैन। त्यसै कारणले सब्सक्राइब गरिदिने निवेदन छ तपाईँहरूलाई पनि। र अब ज्यादा समय नलिँदै म अब तपाईँहरू लाग्रेन्ज मिन भ्याल्यु थ्योरमपट्टि लागिहाल्नेछु। सो लाग्रेन्ज मिन भ्याल्यु थ्योरम, लाग्रेन्ज मिन भ्याल्यु थ्योरम। सो अब यसको के हो हिजोकै जस्तो छ। रोल्स थ्योरम के थियो पहिला म डेफिनेसन देखाउने छु, त्यहाँबाट म तपाईँलाई बुझाउने छु। लेट एफ अफ एक्स बी अ सिंगल भ्याल्यु single valued function of x, be a single valued function of x and is continuous and is defined भनौँ न पहिला है, and is defined in a closed interval a less or equal to x less or equal to b such that number one हिजोकै जस्तै नै छ। f of x is continuous in the interval a less or equal to x less or equal to b which can also be written as यसलाई हामी कसरी पनि लेख्न सक्छौँ स्क्वायर ब्र्याकेट a of b that is closed interval भनेको यो। अब नम्बर 2 f of x is differentiable in the interval a less equal to x less than b। यो चाहिँ के हो, ओपन इन्टरभल। अब यो किन ओपन भयो र यो किन क्लोज भयो मैले तपाईँहरूलाई रोल्स थ्योरममा मजाले बुझाइसकेको छु, त्यही कारण त्यो भिडियोज रेफर गर्नु सक्नुहुनेछ। अगर यो दुईटा भयो कन्टिन्युस पनि छ त्यो इन्टरभलमा र डिफरेन्सिएबल पनि छ भने then there exists a point c, सेम हिजो जस्तै छ, then there exists a point say कुनै point say x equals to c between यो c चाहिँ कहाँनिर हुन्छ हिजोको सेम जस्तै छ between a and b such that f dash of c is equal to f of b minus f of a divided by b minus a। यो यहाँबाटै काउचीज थ्योरमहरु पनि आउँछ, काउचीज मिन भ्याल्यु थ्योरम यही पछि आउँछ, f dash of c divided by g dash of c हरु भन्नेहरु। सो त्यो तपाईले हायर क्लासमा पढ्न सक्नुहुनेछ। अब यहाँसम्म चाहिँ तपाईहरुको के हो, लाग्रेन्ज मिन भ्याल्यु थ्योरम के त्यही हो, सेम छ। यसमा किन क्लोज भने मैले त्यो पनि बुझाइसकेको छु। कन्टिन्युस भएको इन्टरभल चाहिन्छ त्यसै कारण मैले क्लोज्ड भनेको छु। अब यो चीजमा म दिसे तपाईलाई ज्योमेट्री र क्याल्कुलसको दुईटाकै हेल्पले तपाईलाई मजाले छलङ्ग पारिदिने छु। f of x मैले जहिले पनि भन्छ या कन्सेप्ट इम्पोर्टेन्ट हो। सो कन्सेप्ट मजाले दिइरहेको छु तपाईलाई, किन क्लोज भन्यो, कसरी भन्यो, किन यहाँ क्लोज भन्यो, किन ओपन भन्यो, म सबै बुझाइसकेको छु रोल्स थ्योरममा। सो त्यो बुझ्नको निम्ति यो बुझ्नको त्यो तपाईले पहिला त्यो भिडियोज हेरिहाल्नुहोस्। सो अहिलेको निम्ति खाली यो डेफिनेसन सारिराख्नुहोस्। मैले यो बुझाइदिइहालेँ के किन त्यस्तो भएको भन्ने कुराहरू, त्यसैकारण प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब म यो चीजहरू पहिला रोल्समा बुझाइछु त्यो हेर्नुहोस्। सो अब म यसको तपाईहरुलाई प्रुफ देखाउने छु, प्रुफ विथ द हेल्प अफ ज्योमेट्री एन्ड विथ द हेल्प अफ क्याल्कुलस। सो प्लिज पज इट एन्ड म मेटाइदिइहाल्छु, नत्र भने भयो होला है, सार्नु भइसक्यो होला, तपाईहरुले पनि पज गरेर सार्नुहोस् भिडियोलाई। अब म तपाईहरुलाई यसको प्रुफ देखाउने छु, प्रुफ सजिलो छ, सजिलो पनि छ मजाले। अब ज्योमेट्री विथ द हेल्प अफ ज्योमेट्री पनि बुझ्नेछु हामी, विथ द हेल्प अफ ज्योमेट्री पनि बुझ्नेछु। म सपोज म तपाईहरुलाई नि यो अलिक यता बनाइदिनेछु सो द्याट सजिलो होस् तपाईहरुलाई देख्न पनि। अब यहाँनिर चाहिँ एउटा ग्राफ छ फंक्सन अफ यसको, जस्तै तपाईहरुलाई अलिक सजिलो
बुझ्नको निम्ति हिजो जस्तै एफ अफ ए यहाँ चाहिँ एफ अफ ए र एफ अफ बी इक्वलै हुनुपर्छ भन्ने पनि छैन, इक्वलै हुनुपर्छ भन्ने पनि छैन। त्यही कारण अब यहाँ त इक्वल इक्वल देख्यो कि, त्यही कारण नइक्वल हुनुको लागि चाहिँ म तपाईँहरूको निम्ति अलिकति यसलाई यस्तो राखिदिन्छु, हुनैपर्छ भन्ने छैन। जस्तै यहाँनिर एउटा पोइन्ट छ अरे, यहाँनिर एउटा पोइन्ट छ अरे, यहाँनिर देखाइदिन्छु, र यहाँनिर एउटा पोइन्ट छ अरे बी। सो भयो है। अब यहाँनिर चाहिँ अब हामीले यो चाहिँ के हो, फंक्सन अफ एफ अफ एक्स, माने दिस इज अ फंक्सन अफ एक्स, दैट इज एफ अफ एक्स। अब यहाँनिर चाहिँ एउटा पोइन्ट छ, दुईटा पोइन्ट छ ए र बी भन्ने। यो चाहिँ के हो, यो पोइन्ट कति हो, यो एक्स हो, यो बी हो। अब यो एक्स हो भने यो पोइन्ट कति हुन्छ, ए सरी यो ए हो भने यो कति हुन्छ, ए कमा एफ अफ ए, यो त थाहा भएकै कुरो है। त्यो पोइन्ट हालेको यहाँनिर, यहाँ ए हाल्यो भने कति आउँछ एफ अफ ए, जस्तै 2 हाल्यो भने यहाँ कति पाउँथ्यो, 4 पाउँथ्यो, जस्तै एक्स स्क्वायर भए। सो यसको त्यस्तै खालकै यहाँनिर कति हुन्थ्यो, बी कमा एफ अफ बी भयो। अब अगर यस्तो खालके छ भने चाहिँ यहाँनिर चाहिँ एउटा पोइन्ट हुन्छ अरे, जसमा चाहिँ यो दुईटा माने एफ डैश अफ सी चाहिँ के हुन्छ अरे, यो त कन्टिन्युअस छ यो क्लोज इन्टरभलमा, तो त्यस्तै खालके हिजोको रोल्स जस्तै छ। माने क्लोज इन्टरभल छ, क्लोज इन्टरभलमा दुईटा पोइन्ट छ, यहाँ एफ अफ ए र एफ अफ बी इक्वल हुनुपर्छ भन्छ हैन, जुन चाहिँ रोल्स थ्योरममा हुनै पर्थ्यो। त्यसै कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ एउटा पोइन्ट हुन्छ जसको भ्यालु चाहिँ के हुन्छ, एफ डैश अफ सी इज इक्वल टु एफ अफ बी माइनस एफ अफ ए डिवाइडेड बाई बी माइनस ए। सो अब यो क्लियर हुन्छ तपाईहरुलाई। सो अब हामी मान्यौं लेट एफ वाई इज इक्वल टु एफ अफ एक्स बी अ सिंगल भ्याल्युड फंक्शन, बी अ सिंगल भ्याल्युड फंक्शन अफ एक्स whose graph is shown in the figure। यहाँनिर हामी यसको ग्राफ देखाइदिएको छु एफ अफ एक्स को यस्तो हुन्छ भनेर। लेट जी अफ एक्स be the equation of the straight line, joining the points a comma f of a and b comma f of b। therefore अब हामीलाई थाहा छ, अब क्लास 11 को नलेज चाहिन्छ यहाँ। point फर्ममा कस्तो हुन्छ स्ट्रेट लाइनको इक्वेसन, कस्तो हुन्थ्यो, y minus y1 is equal to y2 minus y1 divided by x2 minus x1 x minus x1। किन point फर्ममा त स्लोप point स्लोप फर्म किन नहालेको, किनकि स्लोप थाहा छैन हामीलाई, खाली दुईटा पोइन्ट थाहा छ, त्यही कारण point फर्मको इक्वेसन के हो, यो हो। सो अब यहाँनिर हेर्नुहोस्, अब यो यो जुन चाहिँ स्ट्रेट लाइन छ, अब हेर्नुहोस् है, यो जुन चाहिँ स्ट्रेट लाइन छ यहाँनिर म तपाईहरुलाई देखाइदिन्छु। जुन चाहिँ यो दुईटा पोइन्टको जुन चाहिँ ए र बी छ, यो ए र बी को चाहिँ म के बनाउँदैछु, अब ए र बी को के बनाउँदैछु, त्यो पोइन्ट जोड्नेको स्ट्रेट लाइनको इक्वेसन बनाउँदैछु। अब पोइन्ट फर्म, त्यही कारण पोइन्ट फर्मको लाग्दैछु इक्वेसन। सो अब यो थाहा भइहाल्यो y minus y1 is equal to y2 minus y1। सो अब y भनेपछि यसको इक्वेसन कति हो, g of x, y minus y1 कति छ, f of a is equal to y2 minus y1 divided by y2 minus y1 divided by x2 minus x1 x minus x1। यसलाई x1 y1 x2 y2 हाल्नुहोस् न, टक्कै आइहाल्छ। और g of x यसको इक्वेसन कति रहेछ, f of a plus f of b minus f of a divided by b minus a x minus a। सो यो पनि बुझिहाल्नु भयो है, यो चाहिँ के हो, इक्वेसन अफ द स्ट्रेट लाइन, यसको स्ट्रेट लाइनको इक्वेसन। अब f of x को कति माने यो माथिको ग्राफ जुन चाहिँ ग्राफ छ हाम्रो, जुन चाहिँ उयसको के रे, जुन चाहिँ हामीले मानेको छु त्यो फंक्सनको ग्राफ कस्तो छ, f of x माथिपट्टि छ। अब यो दुईजनाको हामी सबट्र्याक्ट गर्नेछौँ, भर्टिकल डिफरेन्स लिनेछौँ माने हाइट वाले। अब हेर्नुहोस् त, f of x माइनस उयो गरेर कति आउँछ, यति उब्रिन्छ, योबाट यति घटाइदियो भने कति हुन्छ, यति बस्छ। सो यो पार्ट यति पार्ट यो जुन चाहिँ छ, म यसरी देखाउँदैछु, अब यसलाई यसरी देखाउँदैछु, भर्टिकल डिफरेन्स इन x लिँदैछु म, यो ज्योमेट्री यो बडो यो घटाइदिएको, सो यति आउँदैछ।
सो कति हुन्छ अब यसलाई मानौँ हामी phi of x the vertical difference किनकि एउटा the vertical difference between f of x and g of x is given by the vertical difference in x is given by in terms of x निकाल्दैछु म is given by therefore phi of x किनकि equation of x minus equation of x obviously equation दिन्छ x को equation दिन्छ त्यो चाहिँ कुन चाहिँ हुन्छ phi of x अब सेम त हुँदैन त्यही कारणले अब g of x f of x अलिक उकालोमा छ त्यही कारण f of x लिदैछु पहिला f of x minus g of x which is equal to f of x minus g of x को भ्यालु कति आउँछ minus f of a अब माइनसले गर्दाखेरि त्यहाँबाट पनि यहाँ minus f of b minus f of a divided by b minus a x minus a. So please pause the video and note it down. यहाँसम्म नोट गरिराख्नुहोस् भिडियोलाई. सो म अब यो रब गरिदिन्दैछु. ओके यहाँसम्म त बुझ्नै भयो होला है. अब यो f phi of x को हेरौँ. अब यसको बारेमा एउटा हेरौँ. यो दुईजनाको उयो हो नि त, माने यसको प्रोडक्ट जस्तै हो. यसको प्रोडक्ट जस्तै phi of x को हेरौँ. phi of x को देखायो भने चाहिँ यसको सबैको देखाइहाल्यो. त्यही कारणले phi of x मा हेर्यो भने phi of x नानीको बेहोरा हेर्यो भने आमाबाउको चाल पाइहाल्छ त्यस्तै खालके. सो phi of x इज इक्वल टु कति हुन्छ किनकि यो दुईजनै छ नि त, आमा र बाबा दुईजनै छ. त्यसको हेर्दैछु अब हामी. त्यही कारणले phi of x इज इक्वल टु कति हुन्छ यो जति आउँदैछ अब हाम्रो. अब phi of x मा हामीले राम्ररी याद गर्यौँ भने के हुन्छ भन्दाखेरि यो कति हो, यसको कोअर्डिनेट कति हो a, 0, यसको कोअर्डिनेट कति हो b, 0. यहाँनिर तपाईँले हेर्यो भने जब म f माने यो त कति हो हेर्नुहोस् ल. अब सिन्स phi of x अब phi of x लाई हेर्दैछु सिन्स phi of x इज कन्टिन्युअस. अब यो दुईजना कन्टिन्युअस डिफरेन्सिएबल छ यो इन्टरभल हुन्छ अभियसली यसकै छोरा जस्तो हो. त्यो पनि के हुन्छ phi of x इज कन्टिन्युअस एन्ड डिफरेन्सिएबल in the interval continuous कहिले हुन्छ क्लोज्ड मा एन्ड ओपन मा डिफरेन्सिएबल रेस्पेक्टिभली. त्यही कारणले बुझ्नुभयो. again phi of a is equal to what phi of b. what किन दुईजनाको भ्यालु कति आउँदैछ b हाल्यो भने कति आउँदैछ phi of b हाल्यो भने कति पाउँछ 0. phi of a हाल्यो भने कति पाउँदैछ 0. त्यही कारण दुईजनाको भ्यालु कति आयो 0 भनेपछि therefore phi dash of c is equal to 0. भनेपछि कुनै पनि यो के लगाए मैले यहाँनिर रोल्स थ्योरम. यहाँनिर चाहिँ रोल्स थ्योरम लगाए. फेरि रोल्स थ्योरमले त्यही भनेको थियो अगर कन्टिन्युअस छ डिफरेन्सिएबल पनि छ त्यो इन्टरभलमा र phi of a यो र योमा के छ इक्वल छ भने इक्वल छ दुई भाइको भ्यालु कति छ 0 0. सो कति छ 0 0 भनेपछि त्यहाँनिर के हुन्छ एउटा पोइन्ट एक्जिस्ट गर्छ c भने. अब यहाँनिर यो c हो भने जस्तै यो c हो भने phi of x को पनि कुरा सेमै हुन्छ. यहाँनिर यो c हो भने कति हुन्छ यो c, 0 सब दुईजनाको बिचमा हुन्छ भनेको थियो. त्यही यो पनि कति हुन्छ c, 0 हुन्छ हैन. कोअर्डिनेट त्यसको कति हुन्छ c, समथिङ हुन्छ सरी c, समथिङ हुन्छ c, समथिङ. सो हामीलाई मतलब छ त्यो पोइन्ट वान पोइन्ट देयर एक्जिस्ट एटलिस्ट वान पोइन्ट. त्यो वान पोइन्टसित मात्रै मतलब गर्छौँ हामी. सो एउटा पोइन्टसित सो त्यसको अब कोअर्डिनेट त निकाल्न सकिहाल्छ. c हाल्दा कति हुन्छ f of c. सो c, f of c f of c भनौँ. त्यो कति हो त्यो अब हामी हिसाबमा चाल पाइहाल्छौँ. सो phi dash of c र f dash of c के हुन्छ भने f dash of c कति हुन्छ त्यो निकाल्छौँ अब हामी. सो phi dash of c चाहिँ कति हुन्छ 0. त्यो थाहा भएकै कुरो हो. नाउ अब यसलाई इक्वेसन 1 मानिराख्नुहोस्. नाउ डिफरेन्शिएटिङ बोथ द साइड्स with respect to x. डिफरेन्शिएटिङ इक्वेसन 1 लेखौँ. इक्वेसन 1 योलाई with respect to x कति पाउँछ हामी. therefore phi dash of x is equal to f of x को डिफरेन्स कति भयो f dash of x माइनस यो त के हो कन्स्टेन्ट त्यही कारण लेखेको बस्दैन यो माइनस आयो. त्यही कारणले f of b minus f of a divided by x b minus a x of x minus a को कति हुन्छ 1. त्यही कारणले लेखेको बस्दैन. सो phi dash of so at any point c phi dash of c is equal to what phi dash of c minus f of b
minus f of a divided by b minus a. और अब यहाँ के छ phi dash of c कसरी 0 भइराछ यो अब कसरी आयो बुझ्नु हो रोल्स थ्योरम यहाँनिर दुईटा इक्वल छ कन्टिन्युअस छ डिफरेन्सिएबल छ भने phi dash of c के हुन्छ 0 हुन्छ त्यही त्यही हाल्दैछु यहाँ 0 हाल्यो भने कति हुन्छ 0 is equal to so 0 is equal to यति हुन्छ सो यता आउँदा कति हुन्छ f dash of c is equal to f of b minus f of a divided by b minus a. अब यो चीजमा हेर्यो भने तपाईले के हुँदैछ यो चीज इक्वल हुँदैछ अब यो चीज तपाईले अगर मेरो भिडियोजहरु पहिलादेखि हेर्नु हुँदैछ मजाले छरङ्ग भइहाल्छ कसरी हुन्छ हेर्नुस् f dash of b f dash of कुनै एउटा पोइन्टमा के हुँदो रहेछ y2 minus y1 divided by x2 minus x1. That is, what is this? This is the average value of y with respect to x. त्यसै कारणले मैले त्यतिबेला पनि भनेको थिए फ्र्याक्सन किन डिफरेन्सिएसन त्यतिबेला हामीले dy by dx लाई घरि सिम्बल जस्तो लिन्छु घरि फ्र्याक्सन जस्तै लिन्छु किन लेखो यो कारणले लेखो किनकि एट सर्टेन पोइन्ट्स कुनै एउटा पोइन्टतिर कोही बेला के हुन्छ यो दुईटा के हुन्छ इक्वल हुन्छ दैट इज एभरेज भ्यालु र इन्स्टेन्टेनियस भ्यालु के हुन्छ सेम हुन्छ कोही बेला अब यो चीज मैले तपाईलाई फिजिक्स द्वारा पनि म बुझाउने छु यो बुझै हेर्नुहोस् बुझिहाल्नुभयो यो चीज कसरी दुईटा इक्वल हुँदो रहेछ भन्ने चीजहरु कि इन्स्टेन्टेनियस भ्यालु एट अ सर्टेन पोइन्ट कुनै एउटा पोइन्टमा र एभरेज भ्यालु इक्वल हुँदा सर्टेन पोइन्टमा त्यो पोइन्ट चाहिँ कति हो यहाँनिर सी कोही बेला त्यसै कारणले त्यही कोही बेला मानेर नै हामी त्यतिबेला इन्स्टेन्टेनियस भ्यालु र फ्र्याक्सनल भ्यालु माने त्यसको फ्र्याक्सन हामी इक्वल माने एभरेज भ्यालुलाई इक्वल मान्छु सेकेन्ड कुरा अब यसको म फिजिक्सद्वारा म यसलाई फिजिक्सद्वारा पनि म तपाईहरुलाई बुझाउने छु फिजिक्समा कसरी अप्लाइड हुन्छ भन्ने कुराहरु लग्रेन्ज किन इम्पोर्टेन्ट त्यही कारणले लग्रेन्ज मीन भ्याल्यु थ्योरम के हुन्छ कोही न कोही एक्सेप्सन आउँछ जसले यो मान्दैन त्यही कारण नमानेको खण्डमा नै मैले के माने त्यतिबेला एउटा सानो एरर मानेको थिए जुन चाहिँ मैले डिफरेन्सिएसनमा देखाइदिएको छु तपाईहरुलाई सानो एरर कोही बेला सबैमा भ्यालिड हुँदैन नि त त्यही कारण सानो एरर मैले मानिसकेको छु किन सानो किनकि यो x पनि के छ सानो छ y पनि सानो छ त्यही कारण एरर पनि के हुन्छ सानै आउँछ त्यही कारण यो एररलाई मैले मेन्सन गरेको छु जुन चाहिँ यसलाई भन्छ हामी इप्सिलोन व्हिच इज द ग्रीक लेटर वर्ड ए ग्रीक लेटर अल्फाबेट उयो ई त्यसलाई हामी इप्सिलोन भन्छौँ अब यही कारणले गर्दाखेरि यो चीज हामीले केमा चलाए हामीले यो चीजमा इस्तेमाल गरे किन यो कोही बेला मात्रै सेम हुन्छ सेम नहुँदा के हुन्छ अब्भियसली अलिकति एरर आउँछ त्यो एररलाई पनि मेन्सन गरेको छु मैले सो यो चीजहरु तपाईलाई बुझ्नु छ भने यो चीज मैले पहिल्यै अलरेडी बुझाइसकेको छु डिफरेन्सिएसनको पार्टमा सो डिफरेन्सिएसनको भिडियो रेफर गर्न सक्नुहुनेछ सो यहाँसम्म हाम्रो आयो अब यो चीज मैले ज्योमेट्रिकली देखाउँछु यो चीजसम्म सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यहाँसम्म मैले प्रुफ गरेर देखाइदिएँ यो चीजको अब म यो तपाईलाई विथ द हेल्प अफ ज्योमेट्री बुझाउने छु कसरी हुन्छ भनेर सो भयो है म अब यहाँनिर अब यो चीज हेरिराख्नुस् यो चीजलाई हेरिबस्नुपर्छ है अब हामीले अब मैले क्याल्कुलसको द्वारा पनि मैले तपाईलाई बुझाइहालेँ अब चाहिँ म यहाँनिर के देखाउँदैछु भन्दा यो चीज जुन चाहिँ छ यो चीज जुन चाहिँ आउँदैछ यो खतरा चीज हो अब यो खतरा चीज कसरी हो यहाँ हेर्नुहोस् एफ ड्यास अफ सी भनेपछि के भन्यो भन्दाखेरि चाहिँ कुनै एउटा पोइन्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब जस्तै यो सी हो भने यो सी मा चाहिँ के हुँदो रहेछ यो सी मा चाहिँ के हुँदो रहेछ अर्को ग्राफ बनाउनुस् सेम यही बनाउनुस् अर्को एउटा सी भन्ने पोइन्टमा चाहिँ के हुँदो रहेछ एफ ड्यास अफ सी इज इक्वल टु व्हाट यो अब यसको अर्थ के हो हेर्नुस् न यो अब ज्योमेट्री पाराले बुझाउँदैछ है म हेर्नुस् है अब ज्योमेट्रिकल इन्टरप्रिटेसन खतरा चीज ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ Lagrange mean value theorem अब हेर्नुस् खतरा चीज f of b minus f of a divided by b minus a अब यसलाई ज्योमेट्री पाराले हेर्नुस् यो के हो यो स्ट्रेट लाइनको स्लोप निकाल भनेर कसरी निकाल्नुहुन्छ स्ट्रेट लाइन स्लोप अफ ab यो स्ट्रेट लाइनको स्लोप निकाल भने कति भन्नु f of b minus f of a divided by b minus a हैन थाहा भएकै कुरो y2 minus y1 divided by x2 minus x1 थाहा भएकै कुरो क्लास 11 मा पढेको अब म भन्दैछु भाइ बहिनी हो यहाँनिर चाहिँ नि तपाईहरुले एउटा ट्यान्जेन्ट बनाउनुस् त भन्दाखेरि के भन्छ ट्यान्जेन्ट कसरी बनाउनुहुन्छ यसरी यो पोइन्ट सी हो ट्यान्जेन्ट बनाउनुस् त भनेर यही चीज अब हेर्नुस् है भर्खर हामीले यसको एनालिटिकली अप्रोच गरे लग्रेन्जलाई अब म ज्योमेट्रिकल गर्दैछु अब यहाँनिर तपाईले भने मैले हिजो जस्तै उयो बनाउनुस् ट्यान्जेन्ट बनाउनुस् त भनेर सीमा ट्यान्जेन्ट बनाउनुको अर्थ के हो सीमा ट्यान्जेन्ट बनाउनुको अर्थ के हो एफ ड्यास अफ सी माने यसको स्लोप अब यो ट्यान्जेन्टको स्लोप जस्तै यसलाई म नाम दिन्छु सिडी स्लोप अफ
ट्यान्जेन्ट, स्लोप अफ ट्यान्जेन्ट। अब हिजै पढेको थिएँ स्लोप कुन चाहिँले दिन्छ इन क्यालकुलस केले दिन्छ एफ ड्यासले दिन्छ माने dy/dx ले दिन्छ माने एफ ड्यास अफ x ले दिन्छ भनेर भने माने कहाँनिर चाहिँ निकाल्दैछु अब हामीले ट्यान्जेन्ट कहाँनिर हिर्काउँदैछु सीमा हिर्काउँदैछु त्यही कारण कति हुन्छ एफ ड्यास अफ सीमा एफ ड्यास अफ केमा सीमा एफ ड्यास अफ सीमा खतरा चिज यो ट्यान्जेन्ट हिर्काएँ मैले तपाईहरुलाई भने ट्यान्जेन्ट हिर्काउनुस् त यहाँनिर भनेर भने अब यो ट्यान्जेन्ट हिजोको जस्तै एफ ड्यास अफ सी के इक्वल टु 0 छ छैन 0 भन्दा यो पनि 0 भइहाल्यो नि के 0 छ छैन 0 छ यहाँ पनि हेर्नुस् न प्यारलल छ एक्स एक्सिस र ट्यान्जेन्ट प्यारलल छ छैन कहीँ न कहीँ भेट हुन्छै हुन्छ कहीँ न कहीँ भेट हुन्छै हुन्छ इमेजिन गर्नुस् भेट हुन्छै हुन्छ कहिले भेट हुन्छ त्यही कारण प्यारलल छ छैन प्यारलल भएको भए त एफ ड्यास अफ सी त 0 भइहाल्यो जुन चाहिँ हिजो रोल्स थ्योरममा थियो अब छ छैन यसको सर्टेन भ्याल्यु छ भने चाहिँ एक्स एक्सिस त प्यारलल छ छैन त्यसै बुझ्ने कुरा भइहाल्यो। अब खतरा चिज यसको स्लोप र यसको स्लोप के छ अगर यो दुईटा इक्वल भयो यो चीज इक्वल भयोको माने के हो एफ ड्यास अफ सी इज इक्वल टु एफ अफ बी यो दुईटा त इक्वल छ नि त लाग्रेन्ज मिन भ्यालु थ्योरममा छ कि छैन यो दुईटा इक्वल हुनु भनेको के हो हामीलाई स्ट्रेट लाइनमा के थाहा छ स्ट्रेट लाइनको इफ टु स्ट्रेट लाइन्स आर प्यारलल टु इच अदर देन देयर स्लोप्स आर equal, that is m1 is equal to m2. If two straight lines are perpendicular to one another, then what happens? Then m1 into m2 is equal to minus of 1. हामीलाई थाहा छ यो कुरा कि स्ट्रेट लाइन सेम हुँदा माने प्यारलल छ भने दुईजनाको स्लोप के हुन्छ इक्वल हुन्छ यहाँनिर ट्यान्जेन्टको स्लोप र यो स्ट्रेट लाइनको स्लोप के छ इक्वल छ यो दुईजना के छ प्यारलल छ यहाँ हेर्नुस् त अब ज्योमेट्रीमा प्यारलल भयो हैन दुई भाइ भनेपछि दुईटा चिज स्लोप र उयो प्यारलल छ यो म्याथमेटिकली हेर्दैछु अब हामीले म्याथमेटिकल अप्रोच अघि एनालिटिकल म्याथमेटिक्स पाराले हेर्दैछु है तर अब म फिजिक्स पाराले पनि बुझाउँछु पहिला यो चीजलाई मजाले बुझ्नुहोस् कि यो चीज जुन चाहिँ छ यो चीज के हो पहिला मैले एनालिटिकल अप्रोच गर्दाखेरि के पाएँ हामीले यो पाएँ प्रुफ गरेर देखाएँ अब ज्योमेट्रिकल इन्टरप्रिटेसन गर्दा पनि के हेर्नुस् त हुनु पनि हो रहेछ कि एफ ड्यास स्लोप अफ ट्यान्जेन्ट निकाल यो सीमा तपाईलाई भने कि स्लोप अफ ट्यान्जेन्ट निकाल त भनेर कति हुन्छ एफ ड्यास अफ सी सीमा अब यो स्ट्रेट लाइनको स्लोप निकाला त भने यो हुन्छ अगर यो दुईटा इक्वल छ जुन चाहिँ हामी लाग्रेन्ज मिन भ्यालु थ्योरम प्रुफ गरेर निकाले यो दुईटा के हुँदो रहेछ इक्वल हुँदो रहेछ अब इक्वल भनेको स्लोप अफ द ट्यान्जेन्ट र स्ट्रेट लाइनको ट्यान्जेन्टको स्लोप के छ इक्वल छ को अर्थ के हो दे आर प्यारलल टु इच अदर जुन चाहिँ छ पनि प्यारलल छ कि छैन एफ ड्यास अफ सी 0 छ छैनको अर्थ के हो प्यारलल टु एक्स एक्सिस छ छैन भन्नु छैन कहीँ न कहीँ भेट हुन्छ प्यारलल लाइन्स कहिले भेट हुन्छ हुँदैन त्यही कारणले गर्दाखेरि यहाँ हेर्नुस् दुईजनाको स्लोप इक्वल छ त्यसै कारणले भन्नुको अर्थ चाहिँ के रहेछ लाग्रेन्जले चाहिँ के भन्नु खोज्यो भन्दाखेरि चाहिँ अगर दुईजनाको स्लोप कुनै गरी एउटा स्ट्रेट लाइनको स्लोप र ट्यान्जेन्टको स्लोप मिल्यो भने चाहिँ त्यो दुईटा के हुन्छ प्यारलल हुन्छ जस्तै यहाँ प्यारलल छ कि छैन दुई भाइ सो ज्योमेट्रिकली पनि उसले यसो अप्रोच गर्यो सो सबैलाई भ्यालिड हुन्छ हुँदैन त्यही कारण त थ्योरम भन्दैछ त त्यसै कारणले थ्योरम भन्दैछ सो हेर्दैछौँ अब यसको कुन चाहिँ हुँदैन कुन चाहिँ हुन्छ हेर्दैछौँ अब हामी So please pause the video and note it down. अब बुझिहाल्नु भयो ज्योमेट्रिकली एनालिटिकली मैले दुईटैबाट अप्रोच गरिहालेँ मैले तपाईलाई कसरी गर्नुपर्छ यसको चीजहरु कसरी बुझ्नुपर्छ लाग्रेन्जले के भन्नु खोजेको थियो भन्दा चाहिँ कुनै एउटा सर्टेन पोइन्टमा चाहिँ इन्स्टेन्टेनियस भ्यालु र एभरेज भ्यालु के हुँदो रहेछ सेम हुँदो रहेछ दिस इज द एभरेज चेन्ज y2 - y1 divided by x2 - x1 is what this is the average change in x and y average change in y your average change in y average change in x what is this is the instantaneous change of y with respect to x at a particular point that is c अब यो डिफरेन्शिएसन भाषामा क्याल्कुलस भाषामा भने पनि यस्तो हुन्छ है त्यही कारणले क्याल्कुलस र ज्योमेट्री हेभी मजाको छ यहाँनिर सम्बन्ध यहाँनिर डरलाग्दो चीज भइरहेको छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन बुझ्नु भयो होला है अब म मेटाइदिन्दैछु अब म तपाईलाई यसको फिजिक्स बुझाउँछु म यसको फिजिक्समा चाहिँ कसरी अप्लाई हुन्छ म्याथमेटिक्स र फिजिक्स त थाहा भएकै कुरो कस्तो खतरा चिज हो उनीहरू अब म तपाईलाई भन्दैछु फिजिक्समा कसरी रिलेटेड छ अब हेर्नुहोस् तपाईँ यहाँबाट सिलगढी ट्राभल गर्नु हुँदैछ आरामले सिलगढी ट्राभल गर्नु हुँदैछ सिलगढीको अब सपोज मान्नुहोस् कि जुन चाहिँ त्यसको डिस्टेन्स छ 40 किलोमिटर है सिलगढी टु खरसाङ टु सिलगढी 40 किलोमिटर अब 40 किलोमिटर जुन चाहिँ अब तपाईँ खरसाङ देखि जुन सिलगढीमा पुग्नुहुन्छ त्यो कति घण्टा लाग्छ 1 घण्टा भनेपछि जुन चाहिँ तपाईको गाडीको स्पिड छ गाडीको एभरेज स्पिड छ average speed of car किनकि मलाई त 1 घण्टै लाग्छ सिलगढी खरसाङ सिलगढी जानुको सो एभरेज स्पिड अफ कार कति हो 40 किलोमिटर पर आवर भनेको के हो यहाँ हेर्नुस् है म लाग्रेन्ज पाराले बुझाउँदैछु है कसरी चाहिँ इन्स्टेन्टेनियस भ्यालु र एभरेज भ्यालु सेम हुन्छ भन्छ नि यहाँ
यो कारणले भएको त्यही कारणले किन dy/dx लाई हामी गरे सिम्बल र फ्र्याक्सनमा लिएको किनकि इन्स्टेन्टेनियसली के हुन्छ सेम हुन्छ अब यहाँनिर सर्टेन पोइन्टमा एट अ सर्टेन पोइन्ट यहाँनिर कोही बेला त्यही कारण कुनै पर्टिकुलर पोइन्टमा मात्रै हुन्छ यो चिजलाई हेर्नुहोस् यो म कुरा गर्दैछु यो भनेको यो 40 किलोमिटर एभरेज हैन एभरेज तपाईँ त्यहाँ पुग्दा कति 1 घन्टामा पुग्नुहुन्छ भने चाहिँ एभरेज कति भयो एभरेज स्पिड कति भयो कारको 40 किलोमिटर प्रति घन्टा तर तपाईँ के गर्नु भएको छ भन्दा चाहिँ गाडीको प्रथम सिटमा बस्नु भएको छ अरे या गाडी तपाईँले चलाउनु हुँदैछ अरे तब जानु हुँदैछ रोहिणी क्रस गर्ने बित्तिकै रोहिणीको गेट क्रस गर्ने बित्तिकै एक न एक समय त आयो होला किनकि प्लेन बाटो छ खाली बाटो छ तपाईँले खाली बाटोमा स्पिडमा कुदाउनु भयो स्पिडमा कुदाउँदाखेरि के तपाईँको स्पिडोमिटर जुन चाहिँ छ नि त्यो स्पिडोमिटर के 40 किलोमिटर छोएन होला एकपल्ट न एकपल्ट खुला बाटो देखेर त कुदाउनु भयो नि त भयङ्कर भएर यार भनेर उडाइदिनु भयो गाडी उडाइदिनु भयो तपाईँले उडाउँदाखेरि के त्यो स्पिडोमिटरले 40 किलोमिटर भेटेन होला भेट्यो भनेपछि कुनै एउटा पर्टिकुलर पोइन्टमा इन्स्टेन्टेनियस भ्यालु के 40 किलोमिटर प्रति घन्टा थिएन त्यति बेला के भयो भनेपछि इन्स्टेन्टेनियस त्यो पर्टिकुलर पोइन्टमा रोहिणीको कहाँनिर रोहिणी गेटको टक्क काट्ने बित्तिकै तपाईँले खाली बाटो देख्नु वहीँ कुदाउनु भयो कुदाउँदाखेरि 40 किलोमिटर प्रति घन्टा पुग्यो भनेपछि कुनै एउटा पर्टिकुलर पोइन्टमा त के भयो 40 किलोमिटर प्रति घन्टा पुग्यो नि त तर एकछिनपछि फेरि गाडी आयो त्यहाँबाट तपाईँले के गर्नुभयो ब्रेक लगाएर एकछिन डिसेलरेट गर्नुभयो गाडीलाई त्यही भएर फेरि 40 भयो फेरि 30 भयो फेरि 20 भयो फेरि 10 भयो त्यहाँबाट फेरि लास्टमा फाइनली 0 भयो सो एट अ पर्टिकुलर पोइन्ट रोहिणी गेट काटिने बित्तिकै तपाईँले के गर्नुभयो गाडी मात्रै कुदाउनु भयो कुदाउँदाखेरि त्यो एउटा कुनै न कुनै समयमा 40 किलोमिटर प्रति घन्टा भएन होला भयो भन्नको अर्थ के भयो एभरेज कति थियो तपाईँको सिलगढी आइपुग्दा त कति थियो तपाईँको 40 किलोमिटर प्रति घन्टा भयो एभरेज र अब इन्स्टेन्टेनियस त्यो पर्टिकुलर पोइन्टमा रोहिणी गेट काटिने बित्तिकै त्यति बेला के भयो 40 किलोमिटर एकछिनको लागि पनि भयो त्यही कारण त इन्स्टेन्टेनियस भनेको के हो डेल्टी इज वाट टेन्डिङ टु 0 त्यो डेल्टी के छ ओभरै सानो छ चेन्ज इन टाइम के छ 0.01 सेकेन्डको लागि पनि 40 किलोमिटर प्रति घन्टा त देखायो होला नि त तपाईँको स्पिडोमिटरले देखाउँदाखेरि यो दुईटा के भयो इक्वल त्यही कारण एउटा पर्टिकुलर पोइन्टमा चाहिँ एभरेज भ्याल्यु एन्ड इन्स्टेन्टेनियस भ्याल्यु आर द सेम अब यस्तो खतरा चिज जुन चाहिँ मैले तपाईँहरूलाई सिकाइरहेको छु आज यो चिजहरू तपाईँहरूलाई बुझाउँदैन खालि फर्मुला रटाउँछ मात्रै सरहरूले कतिजना सर कतिपय सबैजनाले भनेको होइन कतिपय टिचर्सहरूले त्यसै कारण त्यो ट्रेन्डलाई हामी हटाउँ बी द चेन्ज यु वान्ट टु सी मैले त्यो मन पर्दैन थियो त्यस्तो गरेको अब मैले पनि त्यस्तै गरेँ मेरो र त्यो उनीहरूमा के भिन्नता भयो त्यसै कारण त्यो चेन्ज देख्नु चाहन्छु त्यही कारण त्यो चेन्ज मैले उठाएको छु अब त्यसै कारण मेरो साथ दिनुहोस् र यो भिडियोलाई म्याक्सिमम सेयर गरिदिनुहोस् सो द्याट हाम्रो कुनै पनि आउने नानीहरू यो चाहिँ नभनोस् कि हामीलाई टिचरले त खालि रटाउँछ मात्रै भनेर तर हामीले त्यो पनि प्रुभ गरिदिएको छ होइन त्यस्तो कतिपय टिचर्सहरू छ जस्तै म जस्तै कतिजना पनि छ कि होइन थ्योरी मात्रै रटाउँदैन मात्रै बुझाउँछ पनि भने सो मजाले बुझाइदिइसकेको छु सो मजाले बुझ्नुहोस् यो कुराहरू सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब म तपाईँहरूलाई अब हिसाबपट्टि लाग्नेछु अब त के बुझाउने कुरा छैन सबै बुझाइदिइहालेँ तपाईँलाई जोमेट्रिकल इन्टरप्रिटेसन विथ द हेल्प अफ क्यालकुलस पनि बुझाइदिइहालेँ फिजिकल इन्टरप्रिटेसन माने फिजिक्समा कसरी अप्लाइड हुन्छ यो चिजहरू सबै बुझाइहालेँ प्लिज अब यो चिजहरू मजाले बुझाइदिइसकेको छु अब हिसाबपट्टि लागौँ मजाले चाहिँ पढ्दै चाहिँ गर्नुहोस् अब लास्टमा मेरो त्यही हो तपाईँले मलाई अब कतिपय स्टुडेन्ट्सहरूलाई यो मैले पढाएको गराएको मन पर्दैछ भने तपाईँले एउटै गुरु दक्षिणा दिनु सक्नुहुनेछ मलाई त्यो हो राम्रो पढ्नुहोस् आफै सिक्नुहोस् यो चिजहरू जे सिकाएको छु मैले तपाईँहरूलाई मजाले सिक्नुहोस् त्यो सिक्ने बित्तिकै तपाईँले त्यो ज्ञानको प्रचार गर्नुहोस् अरूलाई सिकाउनुहोस् त्यसरी हाम्रो पहाड फेरि हाँस्नेछ त्यसरी हाम्रो पहाडलाई फेरि हामी हँसाउनेछौँ कि कसरी भन्दा चाहिँ हामी सबैजना सक्षम बनेर हाम्रो आफ्नो आमाको हाम्रो माटोको लागि के गर्नु सक्नुपर्नेछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो भयो अब हिसाबपट्टि लागौँ हिसाब थोत्रे मैले भनिसकेको छु तपाईँहरूलाई हिसाब थोत्रे अब के यस्तै मात्रै ग्राफ हुन्छ होइन हेर्नुहोस् है यस्तै मात्रै हुन्छ यहीँनिर देखाइदिन्छु नि त्यो तपाईँहरूलाई जस्तै यहाँनिर हेऱ्यो भने यहाँनिर हेर्नुभयो भने हेर्नुहोस् भर्खर क्या देखाउँदैछु अलिक मजाले देखाउँ यहाँनिर सपोज ए हेरे यो बी हेरे भनेपछि यो पोइन्ट कति भयो ए कमा एफ अफ ए यो कति भयो बी कमा एफ अफ बी अब किन क्लोज भनेको थाहा भयो यता पनि जाँदैछ उता पनि जाँदैछ क्लोज त भन्नु पऱ्यो त्यो क्लोजमा जस्तै मैले यहाँनिर पनि यस्तो पनि जाँदैछ अब क्लोज हुँदाखेरि यो र योमा माने भने कतिवटा आउँदैछ दुईवटा आउँदैछ होइन यहाँ पनि छ नि त अब यहाँ पनि यस्तो गर्नु यहाँ पनि एउटा ट्यान्जेन्ट आउँछ त्यही कारणले दुईवटा होइन एउटामा मात्रै भन्छ किनकि एउटा देयर मे एक्जिस्ट वान पोइन्ट अब यो ठुलोमा अझैमा पढ्नुहुन्छ कि दुईवटा पनि हुन्छ म्याक्सिमम पोइन्ट्सहरू हुन्छ त्यो त अब मैले अहिले खालि क्लास 12 को निम्ति खालि मैले यति मात्रै गर्दैछु एउटा पोइन्ट छ भनेर त्यही कारणले गर्दाखेरि
हायर बुझ्नुको लागि पहिला बेसिक बुझ्नु पर्यो। यो बुझ्यो भने मात्रै तपाईँले काउचेस मिन भ्याल्यु थ्योरमहरु बुझ्न सक्नुहुनेछ, जुन चाहिँ अझै म्याक्लौरिन सिरिजहरुमा पुरै युज भएको छ। त्यही कारणले म सबैलाई सजेस्ट गर्छु कि 11 12 सबसे मेन है। 11 12 जसले राम्रो पढ्दैन उसको कलेज राम्रो हुँदैन, कलेज राम्रो भएन त्यसको थाहै छ त्यसको एन्ड रिजल्ट कस्तो हुन्छ भनेर। सो अब यहाँनिर हेर्नुभयो भने तपाईँले यहाँनिर एउटा यसको ग्राफ बनाइहाल्यो भने कस्तो हुन्छ, यसको यो स्ट्रेट लाइन। अब यहाँनिर एउटा के हुन्छ, एउटा के छ डिफरेन्स, एउटा ट्यान्जेन्ट हुन्छ जो चाहिँ योसित के हुन्छ प्यारलल। यो दुईटा के हुन्छ स्लोप इक्वल भयो कि भएन। सो यस्तो खालको कतिपय छ पुरै छ। अब त्यही कारणले अब हिसाबपट्टि लागु बुझ्नै भयो होला है, भर्खरै देखाएको मात्रै हो मैले ज्योमेट्रिकल इन्टरप्रिटेसन। सो अब म तपाईहरुलाई देखाउने छु हिसाब। सो भेरिफाई द ट्रुथ, अब थोत्रै थाहा भएकै कुरा हो तपाईहरुलाई है, हिसाब गर्नु त केही छैन भयंकर कुरा। सो भेरिफाई द ट्रुथ अफ लग्रेन्ज, हिजो जस्तै भेरिफाई गरेको जस्तै यो रोल्स थ्योरमलाई। सो नम्बर 1 गिवन देख्छ हामीलाई f of x is equal to x square minus 4x minus 3 in the interval 0 less or equal to x less or equal to 4। हिजो देखाइहाले रोल्स थ्योरमको सेम प्रोसेस, खाली अब त्यहाँ f dash of c equal to 0 छ नलेख्नुस् नि फेरि। अब यहाँ कसरी लेख्नुस् देखाउँदैछु म तपाईलाई। Solution let f of x is given f of x is equal to यस्तो, given f of x is equal to x square minus 4x minus 3, excuse me। so f of x यो दिइराख्छ। अब हामीलाई थाहा छ यो के हो, क्वाड्रेटिक इक्वेसन हो। नाउ f dash of x डिफरेन्शिएटिङहरु भन्ने चीजहरु त लेख्नुस्, अब त्यो चीजहरु तपाईलाई थाहा भइसक्यो नि। अब नाउ f dash of x is equal to 2x minus 4, since f of x is a quadratic equation and hence it is continuous and differentiable in the interval कुन चाहिँ इन्टरभल छ हाम्रो, in a finite interval। कुनै एउटा फाइनाइट इन्टरभलमा के हुन्छ यो चीज डिफाइन हुन्छ, भने कन्टिन्युअस पनि हुन्छ, डिफरेन्शिएबल पनि हुन्छ, प्लस डिफाइन पनि हुन्छ भने एउटा अर्थ भइहाल्यो। अब यहाँनिर के छ भन्दाखेरि जुन चाहिँ यो फंक्सन छ, यो फंक्सन चाहिँ के हो, इट इज एन इक्वेसन अफ अ प्याराबोलिक कर्व। सो प्याराबोलिक कर्व अब प्याराबोलामा पढ्नै भएको छ तपाईहरुले। therefore f of x, अब जहाँ पनि फाइनाइट इन्टरभलमा यो के हुन्छ कन्टिन्युअस हुन्छ भने therefore f of x is continuous and differentiable in the interval कतिमा 0,4 and 0,4 respectively। स्क्वायर ब्रैकेट र उही लाउनु पर्छ तपाईले, यो सिम्पल ब्रैकेट्स, and 0,4 respectively f of x is continuous। थाहा भइहाल्यो भनेपछि अब यो दुईटा कन्टिन्युअस छ भन्ने बित्तिकै then there exists a point C such that between A and B such that f dash of C is equal to f of B, कति छ A र B हो नि त हैन, यो थाहा भएकै कुरो, f of B minus f of B minus f of A divided by B minus A, or f dash of C भनेपछि f dash of x कति छ यति छ भने f dash of C कति हुन्छ 2c minus 4 which is equal to f of 4। हेर्नुस् 4 को स्क्वायर, अब हातले गर्ने यो नानीहरु जस्तो लेख्ने हैन नि भन्दै आएको छु है म। if you are a king first act like a king। किङ हुनु मन छ तपाईलाई, देखाउन किङ जस्तै हुनु पर्यो। अब त किङ भइसक्यो भने क्लास 12 साइन्स पढ्नु हुँदैछ, साइन्सको यस्तो बेहोरा देखाउनु पर्छ नानीहरु जस्तो हैन काट्ने। सो 4 को स्क्वायर कति भयो 16 minus 4 into 4 कति भयो 16। सो 16 minus 16 क्यान्सल भयो, सो कति भयो minus of 3। सो माइनस अफ, अब यहाँनिर कति हुन्छ 0 0 भइहाल्यो, सो माइनस कति उब्रिन्छ -3। सो माइनस into -3 कति भयो +3। सो होल थिङ डिवाइडेड बाइ 4 दैट इज इक्वल टु एनीथिङ लाई 0 ले डिवाइड गर्यो भने के हुन्छ, 0 लाई डिवाइड गर्यो भने के हुन्छ 0 हुन्छ, 0 लाई डिवाइड गर्यो 0 हुन्छ, 0 ले गर्यो अनडिफाइन्ड। सो 2c is equal to 4 or c is equals to 2, or since c is the element, जुन चाहिँ यो c2 आउँदैछ, c is the element of कसको एलिमेन्ट हो, यो कसको एलिमेन्ट हो 0 र 4 को, माने त्यसको बीचमा आउँछ यहाँ आउँदैन। and f dash of c माने 2 हाल्दा कति आउँदैछ, अब योसँग इक्वल भयो कि भएन, which is equal to f of 4 minus f of 0 divided by 4 minus 0। hence Lagrange
mean value यसरी चाहिँ नलेख्नुहोस् है फेरि यसरी लेख्नुहोस् Lagrange mean value theorem भनेर है hence Lagrange mean value theorem is verified यसरी एमबिटी त लेख्न सक्नुहुन्छ therefore Lagrange mean value theorem is verified कसरी छ यस्तो यस्तो अझै फर्स्टको सजिलो हैन सबै यस्तै हो एउटै बेसिक फलो गर्नुहोस् आन्सर आइहाल्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब साइन वाले अलिकति झिजो हुन्छ म साइन देखाइदिन्छु तपाईहरुलाई साइन वाले सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन प्लिज इट सो भयो लो अब म रब गरिदिन्छु अब भेरिफाई गर्ने मात्रै हो हिजोको जुन चाहिँ हामीले रोज थ्योरममा पनि हामीले भेरिफाई गर्नेहरु निकै पाएको थिए अब अर्को भेरिफाई छ नम्बर 4 इज 2 sin x plus sin of 2x जानेर चाहिँ तपाईलाई f of x भनेको छैन भने लेट गरिहाल्नुस् let f of x is equal to 2 sin x plus sin 2x 2 sin x plus sin 2x okay कहाँनिर 0 less or equal to x less or equal to pi so अब हामीलाई थाहा छ यसको डिफरेन्सिएसन गर्दा कति हुन्छ f dash of x is equal to 2 cos x plus 2 cos 2x अब यो थाहा भएकै कुरा कसरी आयो भन्नु हैन यो गरेर देखाइदिइसकेको छु मैले तपाईहरुलाई सो हामी यहाँ थाहा भएकै कुरा भर्खरै लेख्नु सिन्स f of x is this is a trigonometric function and is continuous everywhere in the finite interval थाहा भएकै हो trigonometric function त्यस्तै हुन्छ भनेर फेरि sin र cos को त त्यस्तै हो sin र cos को त फेरि त्यस्तै हो is a trigonometric function consisting of sin therefore a trigonometric function of sin therefore it is continuous and differentiable in the finite interval therefore it is continuous अब यो कहाँनिर continuous and differentiable हुन्छ यहाँनिर भर्खरकै लेखेकै लेख्नुस् है भर्खरकै अब म लास्टमा पुग्छु भनेपछि then there exists a point c such that f dash of c चाहिँ कति हुन्छ f of pi minus f of 0 divided by pi minus 0 or f dash of c मान्नुस् 2 cos c plus 2 cos 2c is equal to अब हेर्नु sin pi मा कति हुन्छ 0 हुन्छ so anything divided by 0 pi मात्रै हुन्छ anything that divides 0 is 0 or भनेपछि कति हुन्छ cos c is equals to minus cos of 2c अब यो चीजलाई कसरी लेख्छ अब यो त 9 10 मा पढेका यो चीज त 10 मा कसरी गर्छौ अब हामी यसलाई cos of कति लेख्छौ pi minus 2c किनकि cos of 180 minus 10 यो फेरि एसोसिएटेड 180 भनेको कसको घरमा गयो sin को घरमा गयो 2 into 90 हुँदैछ त्यसकारण यो इभन फंक्सन हो त्यसकारण cos को cos बस्छ तर अर्काको घरमा गयो प्लस 180 माइनस भने sin को घरमा गयो त्यसकारणले माइनस भयो त्यसको माइनस cos 2c और अब त्यो थाहा भएकै कुरो तर एच के गरेको यस ओके हैन अब यहाँनिर के हो थाहा भएकै कुरो गति उयो नगर्नुस् cos cos काट्नु हैन कति हुन्छ pi minus 2c is equal to c or pi is equal to 3c or pi or c is equal to pi by 3 अर्थ के भयो भनेपछि c भनेको कति हो 60 डिग्री रहेछ भनेपछि since c is the element of यसको भित्र आउँछ 60 डिग्री आउँछ since c is the element of 0, pi and f dash of c गर्दा कति आउँदैछ f dash of c is equal to f of pi minus f of 0 अब यहीँबाट त आएको हैन अनि त्यही कारणले pi minus 0 hence Lagrange mean value theorem is verified so बुझिहाल्यो नि भेरिफाई गर्नु मात्रै हो so please pause the video and note it down so भयो अब म तपाईहरुलाई एउटा हिसाब देखाउने छु जुन चाहिँ हिजोको यस्तो छ using Lagrange mean value theorem using Lagrange mean value theorem find a point on the graph on the curve यो लास्ट को क्वेशन रहेछ y is equal to x square त्यसकारण लास्ट को यस्तो थियो भने चाहिँ अब अरु सम्झिहाल्नुस् कस्तो हुन्छ भनेर where the tangent to the curve is parallel to the line joining the points 1,1 and 2,4 so using Lagrange mean value theorem find a point at the curve y is equal to x square geometry बारे हेरिएर जुनै पनि हिसाब geometry बारे गर्नु but this is what यसरी revision पनि हुन्छ this is an equation of a parabola that is opening upwards whose focus is at 0,
not 0 focus is at not whose vertex is at 0, 0 अनि फोकस कति हुन्छ 0,1/4 मा हुन्छ where the tangent to the curve is parallel to the line joining the point. सो कहाँनिर चाहिँ त्यो पोइन्ट चाहिँ खोज्नु भन्दैछ हामीलाई, जहाँनिर चाहिँ त्यो पोइन्टमा खोज्नु भन्दैछ जहाँनिर चाहिँ हाम्रो के हुन्छ कर्भसित प्यारलल हुन्छ. So find using Lagrange mean value theorem. So given y is equals to x square, given y is equals to x square. So given y is equal to x square, this is an equation of a parabola. मैले भनिहालेँ. अब यो के छ, continuous छ parabola, opening over and continuous everywhere in the interval. So अब हामीलाई खोज्नु पर्छ. Therefore let c be the point. जहाँनिर चाहिँ त्यो के छ, continue let c be the point in the interval, given interval. Therefore f dash of c कति हुन्छ, सिधै गर्दैछु म, f dash of c कति हुन्छ त्यो पोइन्ट खोज्दैछु. अब हामी जहाँनिर चाहिँ यो प्यारलल हुन्छ. f dash of c is equal to what according to Lagrange mean value theorem? According to Lagrange mean value theorem, f dash of c is equal to what, f of b minus f of a divided by b minus a. or अब यसको डिफरेन्शिएट गर्दा or f dash of x कति हुन्छ 2x. त्यही कारण 2c is equal to f of b कति छ 4 minus f of a कति छ 1, f of b 2 minus 1, or 2c is equal to 3/2, or c is equal to 3/4. As c is equals to 3/2, therefore f of c is equal to 9/4. So यसमा स्क्वायर गर्दा कति हुन्छ 9/4 हुन्छ हुँदैन. Therefore the point किनकि यति बेला के थियो, यो प्यारलल हो कि हैन, प्यारलल हुँदै दुईजनाको स्लोप के हुन्छ इक्वल हुन्छ. Therefore the point at which the curve, at which the line is parallel, to the curve, parallel to the tangent to the curve is 3/2, 9/4. So यस्तै खालको हिसाब हो. सो बुझिहाल्नु भयो है. अब एउटा पोइन्ट कति हुन्छ 3/2, यो त एब्सिस हो. अब अर्डिनेट निकाल्नु यही हाल्छ हामी, अर्डिनेट कति हो 9/4. त्यही कारण कोअर्डिनेट चाहिँ कति भयो त, पोइन्ट कोअर्डिनेट चाहिँ कति भयो x minus x, y, that is x कति छ 3/2, यसको स्क्वायर गर्दा कति हुन्छ, फंक्सन के छ x स्क्वायर, त्यही कारण 9/4. So this is the point at which the tangent, at which the line is parallel to the tangent of the curve, yet to the curve is 3/2, 9/4. So 3/2, 9/4 मा चाहिँ के हुने रहेछ, parallel to the curve हुने रहेछ. So अब Lagrange mean value theorem मैले तपाईहरुलाई देखाइदिहालेँ कस्तो हुँदो रहेछ, कसरी हुँदो रहेछ, किन हुँदो रहेछ भन्ने कुराहरु है. त्यही कारणले मजाले बुझ्नुहोस्. अब यो चीज बुझाउनेबित्तिकै म भोलि अब तपाईहरुलाई सेकेन्ड अर्डर डेरिभेटिभ गराइदिहाल्ने छु. सो सेकेन्ड अर्डर डेरिभेटिभमा पनि ज्यादा बुझाउने कुरा केही छैन, सिधै हिसाबपट्टि लागिहाल्ने छु. किनकि केही बुझाउने कुरा छैन त्यसमा, खाली के हो डिफरेन्शिएसन अफ अ डिफरेन्शिएसन, खाली डिभाइड बाइ फेरि डिफरेन्शिएट गर्नु मात्रै हो. त्यसरी त्यसलाई हामी सक्सेसिभ डिफरेन्शिएसन पनि भन्छौँ, जुन चाहिँ हाम्रो nth अर्डर डिफरेन्शिएसन पनि हुन्छ, जुन चाहिँ हामी कलेज लेभलमा पढ्छु. अब अहिले त्यसै कारणले गर्दाखेरि भोलि हामी सेकेन्ड अर्डर डेरिभेटिभपट्टि लागिहाल्ने छु. त्यसरी म भटाभट सिलेबस कम्प्लिट गर्ने कोसिस गर्नेछु तपाईहरुको निम्ति. सो कसैलाई केही प्रब्लम छ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ है. अब मजाले बुझ्नु भयो होला भन्ने आशा राख्दछु. सो आजको निम्ति यति नै. सो भोलिको लागि प्रिपेयर्ड बस्नुहोस् होला, जुन चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ पढाउने छु. सबै फर्मुलाहरु मुखस्त याद हुनुहोस्. यस्तोमा जे पनि प्रब्लम भयो मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ. सो आजको निम्ति यति नै. धन्यवाद.